गुन्द्रुकको अचार लोकल रक्सी कोदोको छ्याङ भन्ने थिएँ क्या मैले, तर यो अलिक कनिका मिसा रहेछ। विक्रम भाइ ब्राकेटमा मिस्टर चित्रे, सन्जु सर ब्राकेटमा हाम्रो आजको दुला नयाँ दुला, हाम्रो दन भाइ आजको गाइडर गरे, हाम्रो सुलभ भाइ ब्राकेटमा छँदैछ डट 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 डट, हाम्रो मनिष भाइ यसको पनि छ ब्राकेटमा होइन अहिले नभनौँ, यो चाहिँ म होइन भाइ कता हो त लोकल कुरा खानु, लोकल कुरा खानु, जाडले भन्दा बढी म त त्यसले अचार ल्याउँछ क्या भाइ, तेरै मात्रै आउनुपर्छ भन्ने छ यहाँ सूत्रले।